नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। र साथीहरू, अहिलेको समयमा नेपालमा टिकटक बिहान छ, त्यसैले अहिलेको समयमा धेरैजसो मानिसहरूले फेसबुकमा रिल्स भिडियो बनाएर पनि भाइरल भइरहेका छन्, पैसा कमाइरहेका छन्। र तपाईँ पनि अहिलेको समयमा फेसबुकमा रिल्स भिडियो बनाएर भाइरल हुन चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ, तर तपाईँको भिडियोमा भ्युज नै आइरहेको छैन, न त तपाईँको भिडियो नै भाइरल भइरहेको छैन भने तपाईँले फेसबुकमा रिल्स भिडियो सही तरिकाले अपलोड गर्नु पर्ने हुन्छ, तब मात्र तपाईँको भिडियो भाइरल हुन्छ। र साथीहरू, तपाईँलाई फेसबुकमा रिल्स भिडियो अपलोड गर्ने सही तरिका थाहा छैन भने कृपया यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउनेछु कि तपाईँले आफ्नो फेसबुकमा रिल्स भिडियो सही तरिकाले कसरी अपलोड गरेर कसरी भाइरल गर्न सक्नुहुन्छ भनेर। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट, साथीहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनुहोला। यसले गर्दा यस्तै प्रकारका जानकारी मूलक भिडियोहरू तुरन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईँ आफ्नो फेसबुकमा रिल्स भिडियोहरू बनाउनुहुन्छ र तपाईँको भिडियोहरूमा भ्युज आइरहेको छैन, न त तपाईँको भिडियो भाइरल नै भइरहेको छ भने साथीहरू, तपाईँले आफ्नो फेसबुकमा सही तरिकाले रिल्स भिडियो अपलोड गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँको भिडियो भाइरल हुने चान्स 99% हुन्छ। त्यसैले साथीहरू, अब म तपाईँलाई फेसबुकमा गएर तपाईँले फेसबुकमा रिल्स भिडियो अपलोड कसरी गर्न सक्नुहुन्छ म तपाईँलाई सही र नयाँ तरिका सिकाउनेछु, र तपाईँ आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईँले फेसबुकलाई ओपन गरिसकेपछि तपाईँबाट क्रिएट स्टोरी र क्रिएट रिलको अप्सन पाउन सक्नुहुन्छ, र तपाईँ यो क्रिएट रिलमा क्लिक गर्नुहोला। र साथीहरू, मैले तपाईँलाई फेसबुकमा रिल्स भिडियो बनाउने तरिका सिकाइरहेको छैन, मैले त तपाईँलाई मात्र तपाईँले बनाएको रिल्स भिडियो फेसबुकमा सही तरिकाले कसरी अपलोड गर्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। र तपाईँले आफ्नो फेसबुकको लागि रिल्स भिडियो बनाउनु भएको छ भने तपाईँ यहाँबाट सेलेक्ट गर्नुहोला, र म तपाईँलाई यहाँबाट एउटा भिडियो सेलेक्ट गरेर देखाउनेछु तपाईँले सही तरिकाले आफ्नो फेसबुकमा रिल्स भिडियोलाई अपलोड गरेर कसरी भाइरल गर्न सक्नुहुन्छ भनेर। र साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले एउटा भिडियो यहाँबाट सेलेक्ट गरेको छु, मैले यो रेकर्ड गरेको भिडियो मात्र मैले यहाँबाट सेलेक्ट गरेको छु, र मैले यो भिडियोमा म्युजिक पनि एड गरिसकेको छु। यदि तपाईँले म्युजिक एड गर्नुभएको छैन भने तपाईँ यो अडियोमा क्लिक गरेर पनि म्युजिक एड गर्न सक्नुहुन्छ आफ्नो भिडियोको। र साथीहरू, तपाईँले यहाँबाट आफ्नो भिडियोको म्युजिक एड गरिसकेपछि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला, र तपाईँले यो नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू, अब तपाईँले यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिले त तपाईँले आफ्नो सर्ट भिडियोको लागि, आफ्नो रिल्स भिडियोको लागि तपाईँले छोटो टाइटल लेख्नु पर्ने हुन्छ, जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मैले मेरो भिडियोमा बसमा जानलाई धेरै मानिसहरू त्यहाँ कुरिरहेका थिए र मैले रेकर्ड गरेको थिएँ भने तपाईँ यहाँबाट आफ्नो भिडियोको टाइटल लेख्नुहोला, जस्तै म तपाईँले यहाँबाट एउटा टाइटल लेखेर देखाउँछु। र साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, ओ माई गड, यति धेरै नेपाली भनेर मैले यहाँबाट छोटो टाइटल लेखेको छु, र तपाईँ यहाँबाट आफ्नो भिडियोको लागि छोटो र राम्रो टाइटल लेख्नुहोला। र साथीहरू, यति गरिसकेपछि फेरि तपाईँ यो ह्यासट्यागमा क्लिक गरेर आफ्नो भिडियो रिलेटेड, आफ्नो भिडियोमा कुन म्युजिक एड गर्नुभएको छ त्यही म्युजिकको नाम पनि यहाँबाट एड गर्न सक्नुहुन्छ। र मैले यो भिडियोमा धनगढीको बसमा भन्ने म्युजिक एड गरेर यो भिडियो रेकर्ड गरेको थिएँ, र म यहाँबाट धनगढीको बसमा एउटा ह्यासट्याग लगाउँछु। र साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ, मैले फेरि धनगढीको बसमा एउटा ह्यासट्याग लगाइसकेको छु, र तपाईँ यहाँबाट आफ्नो भिडियो रिलेटेड तपाईँ यहाँबाट दुई तिनवटा ह्यासट्याग लगाउनुहोला। र तपाईँले आफ्नो भिडियो रिलेटेड दुई तिनवटा ह्यासट्याग लगाइसकेपछि फेरि तपाईँ यो ह्यासट्यागमा क्लिक गरेर लास्टमा तपाईँ अर्को ह्यासट्याग लगाउनुहोला, जस्तै म तपाईँले यहाँबाट देखाउँछु। तपाईँ आफ्नो भिडियोको लास्टमा तपाईँ यो फर यु रिल लेखेर तपाईँ यहाँबाट ह्यासट्याग लगाउनुहोला। र साथीहरू, यति गरिसकेपछि फेरि तपाईँ यहाँबाट कुनै साथीहरूलाई मेन्सन पनि गर्न सक्नुहुन्छ, र यति गरिसकेपछि तपाईँ तल साइडमा देख्न सक्नुहुन्छ साथीहरू ट्याग पिपल लेखेको छ, र तपाईँ यसमा क्लिक गर्नुहोला। र साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट के गर्नुहोला भने तपाईँ आफ्नो भिडियोमा धेरै भ्युज आउला भनेर तपाईँ यहाँबाट धेरै मानिसहरूलाई मात्र ट्याग गर्नुहुन्छ, तपाईँ त्यस्तो नगर्नुहोला। जस्तै तपाईँको यहाँबाट कुनै फ्रेन्डहरू देखाइरहेको छ भने, जस्तै तपाईँको कुन फ्रेन्डले धेरै फेसबुक चलाउँछ, फेसबुकमा धेरै फोटाहरू भिडियोहरू तपाईँको कुन फ्रेन्डले पोस्ट गर्छ त्यसलाई मात्र तपाईँ यहाँबाट एड गर्नुहोला। जसले धेरै फेसबुक युज गर्ने गर्छ त्यसलाई मात्र तपाईँले यहाँबाट एड गर्नुहोला, ट्याग गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि फेरि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ पब्लिस लेखेको छ, र तपाईँ यो पब्लिसमा क्लिक गर्नुहोला। धेरैजसो मानिसहरूको यहाँबाट फ्रेन्डमा रहेको हुन्छ, र तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँबाट यो फ्रेन्ड लेखेको देखाउँछ, र तपाईँ यो फ्रेन्डमा क्लिक गरेर तपाईँ यसलाई यहाँबाट पब्लिसमा गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईँको फेसबुकमा फ्रेन्डहरू कम छन् भने पनि तपाईँको भिडियो फर युमा जानेछ, सबैले मानिसहरूले देख्नेछन्। र यति गरिसकेपछि तपाईँ तल साइडमा देख्न सक्नुहुन्छ सेयर नाउ लेखेको छ, यसमा क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाईँको यहाँबाट रिल्स भिडियो केही समयमा अपलोड हुनेछ, र तपाईँ यही तरिकाले सही तरिकाले आफ्नो रिल्स भिडियोलाई फेसबुकमा अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो भाइरल पनि हुनेछ, भ्युज पनि आउनेछ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँ यही तरिकाले आफ्नो फेसबुकमा सही तरिकाले रिल्स भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ।
र साथीहरू तपाईँले यही तरिकाले आफ्नो फेसबुकमा रेगुलर रिल्स भिडियोहरू अपलोड गर्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँको भिडियोहरूमा भ्युज धेरै आयो, तपाईँको भिडियोहरू भाइरल हुन थाल्यो भने तपाईँ पछि गएर फेसबुकबाट पैसा पनि कमाउन सक्नुहुन्छ। र साथीहरू आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु होला, भिडियोमा केही नबुझेका कुरा छन्, केही सुन्न मन लागेका कुरा छन् भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु, तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद, जय नेपाल।